सो जोजोलाबा सबैलाई सो आज मेरो टपिकमा चाहिँ जस्तै हाम्रो अघि सन्तोषजी र आवासनाजीको चाहिँ नि पनि सुने एकदम इन्ट्रेस्टिङ लाग्यो। सो अब उहाँहरूले चाहिँ मोस्टली चाहिँ नि इम्प्लोइमेन्ट साइडमा र मोस्टली चाहिँ यो के अरे जब सिकिङ साइडमा चाहिँ बेसी कभर गर्नुभएको जस्तो लाग्यो मलाई चाहिँ नि होइन। सो मैले चाहिँ नि एज अ चाहिँ नि मैले आज कभर गर्न लागेको चाहिँ टपिक चाहिँ केमा त भन्दाखेरि जस्तै फर इक्जाम्पल यो स्टुडेन्ट्सहरूको बारेमा चाहिँ धेरै मान्छेहरूले चाहिँ नि यो ज्ञान गुणका कुराहरू धेरै भयो क्या होइन। सो धेरै मान्छेहरूले इम्प्लोइमा चाहिँ नि जस्तै यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर धेरै कुराहरूको धेरै इभेन्ट्सहरू भइरहेको हुन्छन् क्या। तर एट द एन्ड जहिले पनि म चाहिँ के हेर्छु त भन्दाखेरि त्यो इच एन्ड एभ्री एन्ड रिजल्टले इभेन्टले चाहिँ नि एन्ड रिजल्ट के निकाल्छ त कस्तो निकाल्छ त भन्ने बारेमा चाहिँ म चाहिँ बेसी एनालाइसिस गर्ने गर्छु होइन। अब त्यसमध्ये पनि आजको टपिक त एकदम इन्ट्रेस्टिङ टपिक नै छ जसलाई चाहिँ हामी चाहिँ मेन्टल मोडलिङ इन आइटी भनिरहेको छौँ। सो त्यो मेन्टल मोडलिङमा पनि मेन्टल मोडल भनेको के हो त पहिला चाहिँ नि हामीले बुझ्नु पर्यो। सो आज फेरि एकचोटि म भन्छु आज चाहिँ मैले कभर गर्न लागेको टपिक चाहिँ नि मोस्टली बिजनेस साइडमा हुनेछ प्लस चाहिँ नि मेरो चाहिँ स्टार्टअप साइडमा हुनेछ। किन स्टार्टअप साइडमा हुनेछ त भन्दाखेरि लास्ट 2010, 13, 11 देखि हेर्ने हो भने चाहिँ स्टार्टअपको जुन सङ्ख्या अपराइजिङमा गए तापनि सक्सेसहरू कति भएर कति फेल भए त होइन। कतिजना चाहिँ अझै चाहिँ डुब्ने चान्सेसमा छन् किन डुबिरहेछन् तर के पुगेन त भन्ने कुराहरूमा चाहिँ नि म चाहिँ अलिकति डिस्कसन गर्दैछु है यसको बारेमा चाहिँ। सो त्यो विषयमा चाहिँ म एउटा चाहिँ मेरो एउटा प्रेजेन्टेसन एउटा चाहिँ पहिला देखाउँछु होइन। सो त्यसपछि त्यसैमा कुरा गर्दै जानेछु। सो मेन्टल मोडलिङ इन आइटीमा चाहिँ नि सो म चाहिँ दिक्षान्त बहादुर श्रेष्ठ क्रिएटर्स इन्स्टिट्युट अफ बिजनेस एन्ड टेक्नोलोजीको चाहिँ फाउन्डर गर्ल्स इन टेक्नोलोजीको फाउन्डर प्लस सिआइबिटी बिजनेस ग्रुपको पनि फाउन्डर हुँ। यसमा चाहिँ नि हाम्रो चाहिँ नि यो ग्रुपभित्र चाहिँ नि हाम्रो डिफ्रेन्ट काइन्ड अफ बिजनेसेस नट ओन्ली आइटी यसमा चाहिँ हाम्रो ग्रोसरीदेखि लिएर क्याफेटेरियादेखि लिएर मोस्ट अफ द पार्ट अफ द इकोसिस्टमको लागि चाहिँ रेडी हुने चिजहरूको चाहिँ हाम्रो चाहिँ एउटा ग्रुप चाहिँ रेडी छ। त्यसको पनि एउटा चाहिँ म प्रेसिडेन्ट नै हुँ। थ्याङ्क यू। सो alright, so let's talk about the mental model के फर्स्टमा चाहिँ। सो मेन्टल मोडल भन्ने बित्तिकै फर्स्ट इम्पोर्टेन्ट कुरा चाहिँ के थाहा पाउनु पर्यो त भन्दा अ सर्टकट टु मेक डिसिजन क्या। सो वाइ डु वी एक्चुली निड अ सर्टकट्स त त्यो भन्ने एउटा इम्पोर्टेन्ट कुरा भयो। त्यसपछि आएर हेल्प यु एक्सेस हाउ सिस्टम वर्क्स इन अर्डर टु मेक बेटर डिसिजन्स भन्ने छ। सो मेन्टल मोडल भन्ने बित्तिकै अब सर्टकटको कुरा आउने बित्तिकै वाइ नर्मली वी टेक अ सर्टकट त भन्दाखेरि वेन देयर इज अ लट अफ डिफिकल्टिज देयर आर सो मेनी कुराहरू भएको कुरामा जस्तै यसलाई एउटा इक्जाम्पलमा चाहिँ रिलेट गर्ने हो भने एउटा सिम्पल इक्जाम्पल एकचोटि हेरौँ। जस्तै फर इक्जाम्पल देयर आर सो मेनी पिपल आर एक्चुली टकिङ अबाउट अहिलेको हिसाबमा मैले अहिलेलाई स्टुडेन्टकै लेभलमा हेर्ने हो भने पनि लट्स अफ पिपल आर टकिङ अबाउट चाहिँ नि तपाईँको चाहिँ नि यो के अरे पाइथनको कुरा गरेर आएको हुन्छ डेटा साइन्सको कुरा गरेर आएको हुन्छ अथवा आर्टिफिसियल इन्टेलिजेन्स मेसिन लर्निङको कुरा गरेर आएको हुन्छ होइन। सो त्यो हरेक कुराहरूमा चाहिँ त्यो कुराहरू गरेर आएको हुन्छ। सो एभ्रीबडी वान्ट्स टु स्टार्ट फ्रम द पाइथन एन्ड देन वेन इट कम्स टु द म्याथमेटिकल क्यालकुलेसन्स एभ्रीबडी त्यो जुन डेटा साइन्टिस्ट हुने इच्छा अथवा चाहिँ मसिन लर्नर हुने इच्छा यो सबै कुरा चाहिँ त्यहाँ हराइसकेको हुन्छ भनेपछि त्यहाँ एक्चुअलमा चाहिँ के बिग्रेको रहेछ त वाट इज द एक्चुअली डिफिकल्टिज भन्दाखेरि जस्तै फर इक्जाम्पल लेट्स से हामीले सपोज एउटा इक्जाम्पल दिउँ। सपोज एउटा चाहिँ म इक्जाम्पल चाहिँ के दिँदैछु भन्दाखेरि लेट्स से आई वान्ट टु एक्चुअली स्टार्ट अ इ कमर्स बिजनेस होइन। अथवा चाहिँ मलाई चाहिँ कसैले चाहिँ मलाई चाहिँ इ कमर्स बिजनेस स्टार्ट गर्ने चाहिँ नि मलाई चाहिँ एउटा चाहिँ नि के छ त भन्दाखेरि एउटा रिक्वेस्ट लिएर आयो प्रपोजल लिएर आयो होइन। सो त्यो चिजमा चाहिँ अब सर्टकटले कसरी काम गर्न सक्छ त जुन डिसिजन मेकिङ गर्नको लागि चाहिँ मेन्टल मोडलले कसरी काम गर्न सक्छ त। सो त्यो प्रोजेक्ट लिएर आउँदाखेरि सपोज चाहिँ अब कति फ्याक्टर्सहरू हुन्छन् जस्तै फर इक्जाम्पल लेट्स से कसैलाई चाहिँ नि एकदम अनलाइनमा अमेजन जस्तो चाहियो भन्ने हुन्छ कसैले चाहिँ होइन मलाई चाहिँ नेपालको ठाकठुक ठिक्कको भन्ने हुन्छ। सो भनेपछि जस्तै फर इक्जाम्पल फर्स्ट अफ अल त तपाईँको चाहिँ जति सिस्टम ठुलो भयो त्यति नै तपाईँको क्वेसन चाहिँ नि के हुन्छ त भन्दाखेरि क्लाइन्टमा चाहिँ बजेटको कुरामा आएर अड्किन्छ कि ओके सो हाउ मच आई सुड चार्ज भनेको मतलब मैले चाहिँ 5 लाख ल्याऊ भन्यो मैले 10 लाख ल्याऊ भन्यो भने ओके क्लाइन्ट तर्सिने हो कि भन्ने एउटा त्यो पनि डर हुन्छ जसले गर्दा कि म्याक्सिमम स्टार्टअप्सहरूले चाहिँ नि स्टार्टिङमा चाहिँ सुरुमा चाहिँ एकदम थोरै पैसाबाट प्रोजेक्ट लिन्छ त्यसपछि बोतलनेक भएर च्यापिएको देखियो भनेपछि सर्टकट लिँदाखेरि अलिकति समस्या आउने बित्तिकै त्यो हार्मफुल हुने मेन्टल मोडलिङमा अलिकति मिस्टेक हुने बित्तिकै तपाईँको त्यो प्रोजेक्ट सक्सेस पनि नहुने पैसा पनि नआउने नअड्किने भनेको मतलब यसको सबभन्दा बिगेस्ट डिसएडभान्टेज अलिकति तरिका लिएन भने है दिस इज द वान मेन टपिक है सर्टकट्समा चाहिँ सबभन्दा मेन इम्पोर्टेन्ट चिज। अब डिसिजन मेकिङमा जस्तै फर इक्जाम्पल लेट्स से कि क्लाइन्टलाई लिँदा कि मैले उसलाई चाहिँ के गरेँ त भन्दाखेरि यस्तो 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 फर इक्जाम्पल लेट्स से कि रादर देन
asking a question के उसलाई चाहिँ मेन्टल मोडलिङ पहिले प्रिपेयर के गर्नु पर्यो त भन्दाखेरि उसले यदि ई-कमर्स साइट गर्ने छ भन्यो भने पहिला हामीले चाहिँ प्रिपेयर गर्नु पर्यो कि ओके सो स्ट्याटिक साइट गर्नु छ भने म चाहिँ यति चार्ज गर्छु, ओके डाइनामिक गर्नु छ भने यति चार्ज गर्छु, फुल्ली फङ्सनल यताउता गरौँ भने त्यसरी छुट्टा छुट्टै प्याकेज हामीले बनाउने हो भने त्यो प्याकेजमा जस्तै फर एक्जाम्पल स्ट्याटिक साइडमा 50,000 भनेको छ, त्यसपछि अर्को साइडमा 3 लाख भनेको छ, अर्को साइडमा 10 लाख 25 लाख भनेर हामीले त्यसरी छुट्टाइदियो भने क्लाइन्टले कुन चाहिँ चुज गर्ने भन्ने उसले चाहिँ डिसिजन मेकिङ गर्न सक्ने भयो। अब यही प्याटर्नलाई याद गरे त मेन्टल मोडलमा चाहिँ प्याटर्न इज द भेरी इम्पोर्टेन्ट थिङ्स। अब यही इक्जाम्पललाई अर्को एउटा प्याटर्नमा म जोड्छु। जस्तै फर एक्जाम्पल लेट्स से कि कुनै एउटा स्टुडेन्टले चाहिँ के भन्छ त भन्दा कि ओके सो एउटा चाहिँ नि अहिले देयर आर सो मेनी पिपल आर एक्चुअली के हो त भन्दा कि आइटी पिपल्सको डिमान्ड भइरहेको छ, म चाहिँ कुन चाहिँ ल्याङ्ग्वेज सिकौँ त भन्ने एउटा इन्थुसियाजम हुनसक्छ। अनि मोस्ट अफ पिपलले के भन्छ त ओके सो पाइथन इज इजी टु लर्न भन्छ, कसैले जावा इज भेरी डिफिकल्ट भन्छ। अब मेरो क्वेसन चाहिँ के हुन्छ त भन्दाखेरि यदि मैले मेन्टल मोडलिङ गर्ने हो भने यदि सजिलो भएर सबैले पाइथन गर्न थाल्छ भने जावा गाह्रो भएर या त डटनेट गाह्रो भएर अरूले छोड्छ भन्यो भने जब जावाको डिमान्ड हाई हुन्छ र डटनेटको डिमान्ड हुन्छ त्यो बेलामा म्यान पावर नै हुँदैन। भनेपछि यसको मतलब के हो त भन्दाखेरि मिलियन्स एन्ड अफ मिलियन्सको पाइथन प्रोग्रामर मध्ये चाहिँ नि तपाईले चाहिँ त्यहाँ चाहिँ कम्पिटिसन जस्तै फर एक्जाम्पल इकोनोमिक्सको डिमान्ड एन्ड सप्लाईको कुरा गर्ने हो भने धेरै पाइथन प्रोग्रामर भएर डिमान्ड चाहिँ नि थोरै हुन्छ र सप्लाई चाहिँ सरी डिमान्ड थोरै हुने भयो, सप्लाई ज्यादा हुने भयो भनेपछि कस्टिङमा त्यहाँ असर पर्न सक्ने भयो। भनेपछि यसको मतलब अब मेन्टल मोडलिङ गर्दाखेरि एज अ स्टुडेन्ट मैले चाहिँ नि पाइथन मात्र गरेर भयो त अथवा चाहिँ मैले मल्टिपल अरू कुन कुन प्रोग्रामिङ ल्याङ्ग्वेज राख्दाखेरि चाहिँ मलाई सजिलो हुन्छ त फर्स्ट मेन्टल मोडलिङ त्यहाँ गर्न सक्नु पर्यो रादर देन जस्ट स्टिकिङ विथ ओन्ली वान थिङ्स। द्याट्स द मेन इम्पोर्टेन्ट थिङ्स। भनेपछि सर्टकट लिँदाखेरि कहिलेकाहीँ चाहिँ एक दुईवटा चाहिँ लङ कट पनि लिनुपर्ने हुन्छ। दिस इज द मेन इम्पोर्टेन्ट एन्ड हेल्प यु एक्सेस हाउ सिस्टम वर्क्स इन अर्डर टु मेक बेटर डिसिजन्स। जस्तै भर्खर बेटर डिसिजन मैले अहिले पनि भने पाइथन गरिरहनु भएको छ, एभ्रीबडी आर डुइङ द पाइथन, द्याट इज भेरी फाइन, नथिङ रङ विथ द्याट वान, बट द प्रब्लम इज इफ एनीबडी आर डिमान्डिङ के अरे अदर देन द पाइथन स्किल्स आर वी रेडी फर द द्याट अदर स्किल्स त? द्याट इज द मेन क्वेसन्स हैन। सो त्यो भएकोले गर्दाखेरि तपाईले चाहिँ आफ्नो मेन्टल मोडल कसरी गर्ने त मैले यो नै गर त्यो नै गर म भन्दिनँ, किनभने मभन्दा अगाडिका स्पिकर्सहरूले त्यसको बारेमा चाहिँ कुरा गरिसकेको भएकोले गर्दाखेरि हाउ यु योरसेल्फ प्रिपेयर योर माइन्ड सेट, दिस इज द भेरी इम्पोर्टेन्ट थिङ्स द्याट आई एम एक्चुअली टकिङ अबाउट हैन। ओके सो नाउ नेक्स्ट टपिकमा जाँदाखेरि राइट सो वाइ मेन्टल मोडल इज इम्पोर्टेन्ट, द एन्सर चाहिँ मैले दिएको छैन। सो मैले अघिदेखि तपाईँलाई इक्जाम्पल्स दिइरहेकोबाट पनि अलिकति थाहा भइसक्यो होला मेन्टल मोडलिङ भनेको किन इम्पोर्टेन्ट छ त। किनभने सबैभन्दा पहिला कुनै पनि प्रोजेक्ट या त कुनै पनि आइडियाजहरू चाहिँ नि पेपरमा आउँदैन, त्यो सबै कुराहरू माइन्डमा आउँछन्। सो त्यो माइन्डमा आएका कुराहरूलाई नै जस्तै यसो गर्नु पर्ला, यस्तो भयो भने उसो गर्नु पर्ला, यसो भयो भने यसो गर्नु पर्ला। जस्तै एउटा सिम्पल इक्जाम्पल डिसिजन मेकिङमा लिउँ न। जस्तै फर एक्जाम्पल म पसलमा गएँ, एउटा सामान कुनै किन्दैछु, किन्दाखेरि चाहिँ उसले चाहिँ एउटा ब्रान्डको मैले सामान किन्दा कि 5 रुपियाँ अलिकति महँगो रहेछ, मसँग 5 रुपियाँ पुगेन। सो भनेपछि डिसिजन मेकिङ मैले के गर्नुपर्ने भयो त भन्दा 5 रुपियाँ सस्तो जुनसुकै सिमिलर काइन्ड अफ अर्को कुन प्रडक्टबाट चाहिँ मलाई प्रब्लम सल्भ गर्न सक्छ भनेपछि त्यो डिसिजन मेकिङ गर्ने चिजलाई नै हामी के भन्छौँ मेन्टल मोडलिङ भन्छौँ। भनेपछि जस्तै फर एक्जाम्पल अब यसमा चाहिँ नि मेन्टल मोडलमा अहिलेकै पसल जाने इक्जाम्पल मैले दिएँ। सपोज चाहिँ नि 50 रुपियाँ जाने एउटा साबुन किन्न जानुपर्ने भयो, पसलमा गयो, त्यो 50 रुपियाँ होइन 55 रुपियाँ रहेछ, तपाईँसँग 5 रुपियाँ पुगेन भनेपछि तपाईँ फर्किनु भयो, टाइम लस भयो, धेरै टाइम लस भयो, किनभने त्यहाँ तपाईँले मेन्टल मोडलिङ गर्नु भएन। किनभने सिमिलर अरू यस्तै खाले प्रब्लम सल्भिङ गर्न सक्ने अरू प्रडक्टहरू के छन् जसले गर्दा यु ह्याभ टु अगेन ट्राभल होम ब्याकलाई भन्नु पर्यो, छैन रहेछ त्यही भएर लिएर आएन। सो भनेपछि त्यहाँ के भयो त भन्दाखेरि डिसिजन मेकिङ भएन, वाट यु ह्याभ टोल्ड टु डु त्यही मात्र गरियो। जस्तै फर एक्जाम्पल लेट्स से कि एभ्रीबडी आर डुइङ द पाइथन, एभ्रीबडी आर डुइङ द डेटा साइन्स, एभ्रीबडी आर डुइङ द एआई, सो विदाउट नोइङ द कन्सिक्वेन्सेस वेयर वी शुड इम्प्लिमेन्ट अल दिस काइन्ड अफ स्टफ वी आर जस्ट जम्पिङ इट। दिस इज वाट वी शुड नट बी डुइङ इट हैन। सो द्याट्स वाइ मेन्टल मोडल इज भेरी इम्पोर्टेन्ट फर्स्ट। ओके सो लेट्स टक टु अनदर पोइन्ट है। सो एभ्रीबडी वान्ट्स टु सक्सिड विथ अ मिनिमल एफर्ट, क्या सिकिङ सर्टकट्स अल द टाइम। सो भनेपछि यसको इक्जाम्पल अघि पनि मैले भनिसकेँ, एभ्रीबडी वान्ट्स टु सक्सिड विथ अ मिनिमल एफर्ट भनेको मतलब एक्चुअलमा भन्ने हो भने ब्याक इन म जब अस्ट्रेलियामा पढिरहेको थिएँ, जब काम गरिरहेको थिएँ, सिधै भन्ने मैले सोधेको थिएँ मेरो साथीलाई चाहिँ, उसलाई चाहिँ मैले के सोधेँ त भन्दा ओके सर आर यु इन्जोइङ द जब भनेर सोधेको थिएँ। सो इन द्याट केस त्यो टाइमले चाहिँ के भन्थ्यो भने नोबडी वान्ट्स टु वर्क भन्यो क्या, नोबडी वान्ट्स टु वर्क, विच इज भेरी ट्रु। कसैलाई पनि काम गर्नु मन छैन बिकज वी ह्याभ टु हैन, बिकज वी ह्याभ टु फिड आवर सेल्फ, वी ह्याभ टु फिड आवर फ्यामिली, द्याट्स वाइ वी ह्याभ टु वर्क। अदरवाइज why would go and study in the college? हैन एउटै कलेजभित्र तपाईँको चाहिँ के छ त भन्दाखेरि एउटा टपर पनि आइरहेको छ, दुनियाँ पनि आइरहेको हुन्छ। जस्तै अघि आवासनाजीले इक्जाम्पल दिनुभयो बाहिरको कलेजमा भनेर। सो बाहिरको कलेजमा पनि म पढिसकेकोले गर्दाखेरि बाहिरको कलेजमा पनि मैले हेरिसकेको भएकोले गर्दाखेरि नेपालमा जस्तो स्ट्यान्डर्ड छ त्यस्तै स्ट्यान्डर्ड छ। किनभने याद गर्नुहोस् त 99% अफ वी नेपालीज when we go abroad we never talk about what university what course we want to study के
एभ्रीबडी आर सेइङ कि ओके विदेश जाने विदेश जाने विदेश जाने भनेपछि यसको मतलब के हो त भन्दाखेरि म कहाँ जाँदैछु, म के गर्दैछु, म कता जाँदैछु भन्ने जब आफूलाई थाहा हुँदैन त्यो पानीको छालले त कहाँ पुर्याउँछ नि त हैन। भने किनभने पानीको छालको आसमा चाहिँ जानुपर्ने भयो। सो भनेपछि यसको मतलब हामीले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि मिनिमल एफोर्टमा केही पनि काम हुँदैन। मिनिमल एफोर्टमा काम हुनको लागि अरूले केही चिज बनाइसकेका हुन्छ। जस्तै फर इक्जाम्पल लेट्स से अलरेडी समबडी हैव एक्चुअली मेड अ रास्पबेरी पाई, द्याट्स वाइ मैले मिनिमल एफोर्टमा चाहिँ मैले चाहिँ के गर्न सक्छु त एउटा सानो कम्प्युटर चाहिँ तुरुन्तै बनाउन सक्छु। द्याट्स द मिनिमल एफोर्ट भयो। यसको मतलब त त्यहाँ पाइथन सरी त्यहाँ चाहिँ रास्पबेरी पाई बनाउने मान्छे त धेरै एफोर्ट लगाइसकेका छ नि त हैन। सो देयर आर सो मेनी थिङ्सहरु हो नि त। सो भनेपछि मिनिमल एफोर्टमा अलरेडी इनबिल्ट प्रडक्टमा लाग्छ। भनेपछि आफूलाई बनाउनु पनि पर्ने प्रडक्टमा चाहिँ म्याक्सिमम एफोर्ट लाग्छ। भनेको मतलब जस्तै फर इक्जाम्पल लेट्स से इफ यु लुक एट द उसेन बोल्टले ओभरनाइट त तपाईले चाहिँ के छ त भन्दाखेरि जितेको होइन 100 मिटर रेसमा अथवा चाहिँ रेसिङमा म्याराथनमा उले त धेरै ओलम्पिक्सहरुमा उले लस भेट्नु पर्यो धेरै कुराहरु। भनेपछि यसको मतलब कन्टिन्युअसली उले के गर्दै गयो त प्र्याक्टिस गर्दै गयो जसले गर्दाखेरि उले चाहिँ क्यामेरा भन्दा पनि सुपर स्पिडमा चाहिँ कुदेर चाहिँ देखाउन सक्यो। भनेपछि यसको मतलब दैट इज नट अ मिनिमल एफोर्ट हैन। मिनिमल एफोर्टमा सक्सिड हुने चान्सेस छँदै छैन। सो भनेपछि अब सिकिङ सर्टकट्स अल द टाइम, जस्तै फर इक्जाम्पल लेट्स से सिकिङ सर्टकट अल द टाइम हुने बित्तिकै हाम्रो मेन प्रब्लम के भयो त जस्तै हामीले कलेजमा चाहिँ जाँदाखेरि याद गर्नुस् त हामी कति कुराहरु थाहा हुन्छौं के म्याक्सिमम स्टुडेन्ट्सहरुको प्रोजेक्ट्सहरु जुन चाहिँ तपाईले 3 महिना लगाउनुहुन्छ 3 महिनामा 3 जना मात्र प्रोग्रामरले मिलेर काम गरेको छ भने पनि डकुमेन्टेसन देखि लिएर दुनिया गर्दाखेरि त्यो 3 महिनाको प्रोजेक्टमा हामीले चाहिँ मिनिमम 4 घण्टाको हिसाबले मात्र गर्दाखेरि पनि जस्तै फर इक्जाम्पल 4-5 हप्ताको 20 घण्टा भयो। सो भनेपछि महिनाको चाहिँ नि 4 न 8 80 घण्टा भनेपछि 8 त्यान 24 * 3 240 * 3 टाइम्सले चाहिँ तपाईको चाहिँ नि त्यहाँ टाइम लस म्यान आवर्सहरु स्पेन्ड भएको छ। तर ती प्रोजेक्टहरु किन डम्प हुन्छन् त हैन? किन चाहिँ नि हाम्रा कलेजका प्रोजेक्टहरु हाम्रा स्टुडेन्ट्सहरुले गर्ने प्रोजेक्ट्सहरु हैन त्यो प्रोजेक्ट्सहरु चाहिँ एउटा चाहिँ नि डम्पमा गइन्छ अथवा चाहिँ नि त्यो चाहिँ नि भविष्यमा अर्को आउने स्टुडेन्ट्सको लागि चाहिँ त्यो प्रोजेक्ट रेफरेन्स मेटेरियल बन्छ के। त नयाँ कुरा त केही भएन नि, नथिङ इज देयर, नथिङ न्यू। किनभने नयाँ कुरा त्यो बेलामा हुन्छ जब यु कम आउट फ्रम द बक्स हैन। एउटै कुरा सधैँ गरिरहने मान्छेलाई नयाँ कुरा त त्यहाँ हुने नै भएन। भनेपछि नयाँ कुरा नहुने बित्तिकै के भयो त भन्दा मोनोटोनस भयो, टिडियस भयो। सो त्यसले गर्दाखेरि तपाईलाई गाह्रो भयो। सो त्यो भएकोले गर्दाखेरि तपाईले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मिनिमल एफोर्ट हैन म्याक्सिमम एफोर्ट जति लगायो त्यसबाट चाहिँ तपाईलाई धेरै थाहा हुन्छ कि तपाईले चाहिँ के गर्दै हुनुहुन्छ। अब नाउ सिकिङ सर्टकट्स अल द टाइम यसले चाहिँ तपाईलाई हार्मफुल हुन्छ भन्ने कुराहरुको एक्जाम्पल पनि म दिन्छु। जस्तै अहिले पनि मैले भने कति मान्छेले चाहिँ प्रोजेक्ट लिएको हुन्छ, प्रोजेक्ट लिँदाखेरि चाहिँ नि सिम्पली ओके क्लाइन्टको प्रोजेक्टको लागि मात्र लिने भनेर अहिलेलाई मलाई हतार भइरहेछ स्यालेरी लिनलाई भनेर 2 लाख रुपैयाँ भनेर लिदिन्छन् अनि त्यसपछि स्यालेरी पनि दिदियो। तर पछि के भयो त भन्दाखेरि त्यो पर्टिकुलर प्रोग्रामरले टाइममा प्रोजेक्ट नदिएकोले गर्दाखेरि तपाई के भयो त भन्दाखेरि त्यहाँबाट उ छोडेर हिँड्यो। भनेपछि यसको मतलब के भयो त भन्दाखेरि त्यहाँ चाहिँ नि सर्टेन कुराहरु जस्तै बीचमै अड्किने कुराहरु धेरै भएको छन्। म्याक्सिमम आईटी कम्पनीजहरुमा भइरहेको समस्या पनि हो है जुन चाहिँ नि मोस्ट अफ द आईटी कम्पनीजको मान्छेहरु दे डोन्ट वान्ट टु टक अबाउट एक्चुअलीमा चाहिँ यस्तो कुराहरु भएको हुँदैन। किनभने अहिलेसम्म चाहिँ हामीले चाहिँ स्टुडेन्टलाई प्रिपेयर गर्ने मात्र कुरा गर्यो के स्टुडेन्टको माइन्डसेट प्रिपेयर भएको छ त कम्पनीमा छिरिसकेपछि एभ्रीबडी वान्ट्स टु गो टु अ बिगर कम्पनी के। कसैले भन्छ आई वान्ट टु गो टु अ डियर वा, कसैले भन्छ आई वान्ट टु गो टु अ के रे कोटिबिटी, आई वान्ट टु गो टु अ के रे फलाना ठाउँमा ढिस्काउने ठाउँमा भनेर चाहिँ उनीहरुले राखिरहेको हुन्छ। जस्तै अघि मैले भने जस्तो त्यो चीजमा चाहिँ कसरी काम गर्छ त के काम गर्छ त व्हाट काइन्ड अफ थिंग्स त्यहाँ कहिले पनि थाहा पाएको हुँदैन हैन, त्यसको बारेमा ज्ञान पनि लिएको हुँदैन। अथवा चाहिँ अघि हाम्रो चाहिँ नि सन्तोष सरले भने जस्तो कि के छ त भन्दाखेरि त्यहाँको पुरानो एलुमनाइहरुसँग कुरा गर्दाखेरि अथवा चाहिँ त्यहाँको पुरानो स्टाफहरुसँग तपाईहरु के काम गर्नुहुन्छ कस्तो हुन्छ अथवा चाहिँ मलाई चाहिँ नि तपाईले काम गर्ने एक्जाम्पल दिनु पर्दैन तर त्यसमध्ये सर्टेन प्याटर्न्सहरु जुन चाहिँ मैले सल्भ गर्न सक्छु भनेर मलाई त्यो टास्क दिएमा आई क्यान एक्चुअली हेल्प इट भनेर आफूलाई पनि प्रिपेयर गर्न सक्थे भने। जस्तै फर इक्जाम्पल अहिले नै मैले चाहिँ कति कुराहरु अहिले गर्दा मलाई फेसबुकमा रिक्वेस्ट आउन सक्छ कि कसरी रिक्वेस्ट आउन सक्छ भने एभर सिन्स यु आर इन्टु द आईटी हैन, एभर सिन्स यु आर गिभिङ अ ट्रेनिङ, एभर सिन्स यु नो अ लट अफ आईटी कम्पनीज क्यान आई एक्चुअली के त भन्दाखेरि कुनैमा इन्टर्नशिपको लागि चाहिँ मैले अप्लाई गर्न सक्छु त भने मलाई रिक्वेस्ट आइसकेको हुन्छ। भनेको त्यो पनि एक्चुअलमा चाहिँ के हो त सर्टकट हो नि त। भनेको मतलब के हो त भन्दा यु डोन्ट नो हाउ टु सेल इट हो क्या सर्टकटमा पनि। सो व्हाट यु नीड टु सोर्ट भन्दा सिधै मलाई इन्टर्नशिप खोजिदिनु भयो भने व्हाई शुड आई एन्टरटेन, द्याट्स द भेरी इम्पोर्टेन्ट थिङ्स। किनभने इन्टर्नशिप पाउने पनि तिमी नै हो, तलब पाउने पनि तिमी नै हो। व्हाट आई एम आई गोइङ टु मेक द मनी त हैन, आई एम नट गोइङ टु मेक द मनी। सो द्याट मिन्स व्हाई शुड आई हेल्प, भेरी स्ट्रेट फरवर्ड हो हैन। सो इन द्याट केस दुवैजनाले चाहिँ तपाईले चाहिँ कसरी गर्न सक्नु पर्यो त भन्दाखेरि जस्तै फर एक्जाम्पल रादर देन आस्किङ फर मी अर एनीबडी कि ओके आई एम लुकिङ फर अ इन्टर्नशिप भनौँ
त्यसको साटो चाहिँ हामीले के गर्न सक्नु पर्यो त भन्दा ओके सो म यो कुराहरुमा प्रिपेयर भएर बसेको छु, मलाई यो प्रोग्रामिङ आउँछ, मलाई यस्तो आउँछ, प्रोग्रामिङ मात्र होइन मैले चाहिँ यस्तो सिस्टम बनाइसकेको छु, यस्तो बनाइरहेको छु, उस्तो बनाइरहेको छु भनेर भन्यो भने त्यहाँ मैले भन्नै पर्दैन कि ओके डु यु वान्ट टु वर्क भनेर अटोमेटिकली त्यहाँ झर्छ के हैन। किन चाहिँ त्यहाँ मैले चाहिँ गएर चाहिँ इन्टर्नशिप देऊ भनेर मागिराख्नु पर्यो त। व्हेन आई क्यान के हो त भन्दा कि हकका साथ मैले चाहिँ आफूले चाहिँ डिमान्ड गर्न सक्छु भने त्यो चीजमा चाहिँ मैले चाहिँ किन चाहिँ गएर हात फैलाउनु पर्यो। सो सबभन्दा पहिला फर्स्ट माइन्डसेट त प्रिपेयर त यही हुनु पर्यो नि हैन कि चाहिँ म कम्पनीमा गएर के गर्ने त भने जस्तै अहिले पनि मैले भने नि विदेश जान्छन् भन्छन्, सबै विदेश जान्छु भन्छ, तर कहिले पनि म चाहिँ विदेश गएर चाहिँ नि ओके धेरैले आईटी नै पढ्छु भन्छन्, तर हाउ मेनी पिपल आर एक्चुअली डुइङ एन्ड वर्किङ इन द आईटी कम्पनीज। सो दिस द मेन क्वेसन हो नि त। किन त भन्दा कि म के गर्ने, कसरी जाने, कसरी त्यहाँ पुग्छु, के गर्दाखेरि म पुग्छु, कसरी माथि पुग्छु भनेर अहिलेसम्म त्यो स्टेप्स कसैले पनि बनाएकै छैन के। त्यो सिकाउनु पनि पर्ने कुरा हैन, बिकज द्याट निड्स टु बी रिटन डाउन बाई योरसेल्फ अफ making your own career and making your own future. Nobody comes and write your career, nobody comes and write your future. So this is the very important thing. That's why mental modeling is very important, not only the IT, in every sector of the business. Okay, so now next example ma chahi just for example अब फेरि अब let me give you an example. जस्तै अहिले पनि मैले भने तपाईहरुको कलेज प्रोजेक्ट गर्नुहुन्छ या त कुनै कम्पनीको काम गर्नुहुन्छ भने सबभन्दा पहिला त तपाईहरुले के सोच्नुहुन्छ त भन्दा कि सिधै सोच्नुहुन्छ जस्तै मैले ई-कमर्स प्रोजेक्ट दिन ल्याए भने कसैले चाहिँ वर्डप्रेस गरिरहेको छ वर्डप्रेसमा ऊ-कमर्स हाल्दिने सोच्दिन्छ के। त्यो ऊ-कमर्स हालेर उसको त्यो पर्टिकुलर प्रोजेक्टले धान्छ कि धान्दैन हैन, त्यहाँ चाहिँ रिक्वेस्ट धेरै आउँछ कि त्यहाँ कतिवटा रेकर्ड क्रिएट हुन्छ। मैले चाहिँ नि वर्डप्रेसमा मैले एप्लिकेसन अहिले बनाइदिएँ तर सर्भरको कस्ट चाहिँ मेरो क्लाइन्टलाई महँगो पर्न जाने हो कि, यसरी चाहिँ हामीले चाहिँ हिसाब किताब गरे हुँदैनौँ, जसले गर्दाखेरि के हुन्छ यु एन्ड अप लुजिङ योर बिगेस्ट क्लाइन्ट। सो दिस इज द भेरी इम्पोर्टेन्ट थिङ्स। सो त्यो भएकोले गर्दा कि वाट यु रिक्वायर तपाईँ ओके सो वाट काइन्ड अफ सिस्टम आई एम मेकिङ इट त्यसको बारेमा पनि आउनु पर्यो। त्यो थाहा भइसकेपछि कुन ल्याङ्ग्वेज युज गर्ने त, जस्तै धेरै मान्छेले हुन्छ नि आजकलको जमानामा चाहिँ अहिले चाहिँ कसैले एङ्गुलर जेएस फ्रन्ट एन्डको लागि युज गरे भन्छ, कसैले चाहिँ के छ त भन्दाखेरि रियाक्ट जेएस युज गर्ने भन्छ, सिक्न खोजिरहेको हुन्छ, कसैले भ्यू जेएस भनेर हुन्छ, कसैले भ्यानिला जेएसै भनेर हुन्छ हैन। तर एक्चुअलमा तपाईको क्लाइन्टले कहिले पनि तपाईको जुन एन्ड युजर के एन्ड युजरले मलाई चाहिँ पाइथनमै बनाइदेऊ भनेर त म्याक्सिममले भने हुँदैन नि त हैन। किनभने त्यो हाम्रो आफ्नो चाहिँ के छ त भन्दा कि युज हाम्रो क्यापेसिटीमा मैले जे युज गर्न आउँछ त्यो ल्याङ्ग्वेजले युज गर्ने। तर कहिलेकाहीँ चाहिँ कस्तो भइदिन्छ त भन्दा कहिलेकाहीँ कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ थ्रेड सपोर्ट गर्दिदैन, कुनै ल्याङ्ग्वेजले चाहिँ के छ त भन्दा कि मल्टी नेटवर्किङ गर्न नमिल्ने, कुनै ल्याङ्ग्वेजले चाहिँ मल्टिटास्किङ गर्न नमिल्ने भइदिया हुन्छ। भनेको मतलब प्रोजेक्ट गर्दै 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 जस्तै फर इक्जाम्पल लेट्स से कि कसैले चाहिँ ओके सो आई वान्ट टु स्टार्ट अ प्रोजेक्ट अन अ पाइथन बिकज पाइथन कम्स विथ द के हो त भन्दा कि तपाईँको चाहिँ नि रेडिमेड ज्याङ्गो प्रोजेक्ट छ भन्नुहुन्छ, तर भोलि आएर ज्याङ्गो भित्रकै कोर ल्याङ्ग्वेजहरू चाहिँ कस्टमाइजेसन गर्नु पर्यो भने के गर्ने त। सो दिज आर द भेरी थिङ्स। सो त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ पहिला के बुझ्नु पर्यो त भन्दाखेरि मेन्टल मोडलिङ गर्दाखेरि म के गर्दैछु, त्यसपछि त्यसको लागि के चाहिन्छ अनि त्यसपछि आएर के गर्यो भने चाहिँ यो सक्सेसफुल हुन्छ भनेर त्यो पुरा चाहिँ वर्कफ्लो बनाउने चिजलाई नै हामी मेन्टल मोडलिङ भन्छौँ। सो त्यो भएकोले गर्दा यसमा चाहिँ मैले धेरै इक्जाम्पल्सहरू आज मैले दिइनँ किनभने सो यसमा चाहिँ मैले यो 15-20 मिनटमा म धेरै कुराहरू म कभर पनि गर्न चाहदिनँ। सो इफ यु वान्ट टु नो मोर अबाउट अल दिज थिङ्स तपाईँहरूले पछि चाहिँ मलाई फलोअप पनि गर्न सक्नुहुन्छ इन फेसबुक अर मेबी मेरो अफिस चाहिँ कुमारी पार्टीमै छ, मेबी यु क्यान भिजिट, मेरो क्याफेटेरिया पनि भएकोले गर्दा यु क्यान भिजिट एन्ड समटाइम्स वी क्यान ह्याभ अ के भन्दा कि कफी एन्ड क्याच अ कफी एन्ड वी क्यान ह्याभ अ च्याट। राइट, सो द्याट्स इट फर मेरो मेन्टल मोडलिङमा। सो नेक्स्ट टपिकमा चाहिँ मेरो चाहिँ के छ त भन्दाखेरि नेक्स्ट स्लाइडमा चाहिँ मेरो डेफिनेटली क्वेसन्स छ। सो यदि यहाँहरूलाई कुनै क्वेसन्सको चाहिँ नि मैले भनेकोमा चाहिँ केही क्वेसन्सहरू चाहिँ तपाईँलाई उठाउनु मन छ भने चाहिँ नि मैले चाहिँ आफ्नो राय यहीँ राखेँ, तपाईँहरूको क्वेसन्सहरू लिन चाहन्छु प्लिज। थ्याङ्क यू।